राम्रो के राम्रो कमाल हुन्छ कि त यार पहिला बेसी हुन्छ कि खाइसकेर दाल दाउरा नको यतै खाना खानु दे डोलो दे Satu dia pacar dalam henam. Dah. Dah dapat dia. Walau purai rakna, cawle khela sini. छुर्पी छ आउनु छुर्पी म त यहाँ तिर्खा लागेर पानी तर मान्छेसँग त यस्तो म त यो यस्तै खालमा दुध खान्छु के म तर दुधभन्दा राम्रो बुच्कामा खान्छु के डेन्डिली अझै मसँग सके आउने बस्ने डाँडामा रमाइलो गर्नुपर्छ नाति Go. तुई होला तुई Mantu mantu. खाइन होला अलिअलि खाएँ तर पनि मेरो नाताहरू र म लोकल खानु Papan ni baca. त्यो ओल्लोबाट जान लगाएको है हिजो लगाएको खाइस् न
नयाँ वर्षको उपलक्ष्य लगायत नयाँ वर्षको उपलक्ष्यमा हामी बहुजाति बहुभाषी लगायत सबैजना साथीहरू बसेको ठाउँलाई नयाँ वर्ष डेलीले हल्लाउँछ मलाई थाहा छ जे गर्छ मैले सबभन्दा ओइ म त आज पाहुना हो आज म पाहुना हो नि त तपाईँको गोठमा त हो नि हो पाहुना हो तर म डेन्डीको बोलीले चाहिँ साथीभाइ सबै सरेर खाने छोरा डेन्डी हो यो डेन्डीले यो ठाउँको विकासको बाटोमा लम्काउने चाहिँ डेन्डी नै हो मामा परेछ हेलो चाहिन्छ अहिले सबभन्दा यहाँ गुलियो गीत गाउनु पर्छ यो बरमा जसो गरे उसै हुन्छ हामी दुखीको घरमा धन्यवाद के हार्दिक तेल भन्छ नि भोजु खानु रक्कसी चाखम खानु रक्कसी चाखम सध्यो डेन्डीले के बोलेको छ भने यो ठाउँको गाईहरू लिएर मेरो लक्ष्मीहरू खेलाउने क्याप्सिटी डेन्डीसँग क्याप्सिटी क्या क्याप्सिटी सोलु भनेको त सोलु डुलेर आएको हामी हो कि न हो बाजे हो नि नाति हजुर तर हामी त्यो ठाउँ सबै खायौँ तर खाए भोजपुरमा गएर भोजपुरी र दिक्तेलको मेरो नाता छ कसले के गर्यो होला मेरो मनमा कसले बुझिदियो होला बिस्तारै आफै अब योजना गर्दै जानुपर्छ मेरो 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 ठाउँमा विकास कसले मर्म गर्दै कराउँदै गरेर एउटा छाडा चाहिँ दियो मलाई खोइ कसले विकासको लागि गरेको खोइ अहिले उहिले एउटा खता लिएर आउँछु क्या डेन्डीलाई हराउने मान्छे चाहिँ तपाईँहरू अगाडि बढेर जाऊ अगडा भूमिगन हेर्नु चाहिँ यो टोटलमा रक्कसी चाखो मिठो छ भने डेन्डीले डाक ठोकेन लालमे हो कि होइन लालमा सोल्टिन ढाका टोपी ए मौरीको चाका ए झन्कायो गुलियो ए हिँडेको भई ए कहाँ पुग्ने थियो मायाले भुलियो ए हो कि होइन हो सही हो सौलीमा पोला मलाई के हो नि ओसाको लागि खर्केको लागि चाहिँ मलाई सबभन्दा पनि हाइस्टमा चाउचाउ यस्तो चाउचाउ खाने मलाई चाउचाउ भने मेरो गोठमै छ हो है म चाहिँ राख्छु भर्खर 3 बज्दैछ what time is it भने नयाँ वर्षको म चाहिँ थाहा पाउँदिनँ हजुर है मेरो चाहिँ लिएको पनि छैन है म पनि लिँदिनँ म चाहिँ बरु खुवाउँछु है हजुर गोठमा आएँ अब त्यहाँ मलाई हटाउनु मिल्दैन हटाउनु भन्दा चाहिँ मलाई डेन्डी जतिको मान्छे भेट्नु त गाह्रो छ साथी हो हजुर तर म टुरिस्ट वृद्ध भएपछि त कसैको काम गर्नु सक्दैन अनि तपाईँले हेर्नुहोस् कोही रिसिनु पर्दैन तपाईँले भनेको चाहिँ मसँग चाहिँ एकदमै पश्चिम उत्तर दक्षिण 4 दिशाको साथी राखेर बसेर शेर्पा एउटा शेर्पाले मलाई चाहिँ घचा दियो भने घर कुरा बुझ्नु नि घर त कुद्नु हजुर कुरा बुझ्नु है अगाडि कुद्नु कुरा बुझ्नु है कमेन्ट Stop. कमेन्ट सालको मान्छे हो बुद्धिस्ट हो म त बुद्धिस्ट बुद्धि नढोक्ने मान्छे गर्छ आउनु दिपकले भनेछ मनमा ढेमुरा बसिरहेको छ साथीहरू हो हाँसो हाँसो हो मनमा ढेमुरा तितो लाग्यो जिउको
Dasnya. Aduh cewek. Orang di mana sih kasih cukup sahan mak dulu langsung. Hindang bisa. Jadi dah habis masuk. Kalau masuk tak masuk. Mulai yuk. Jauh dulu. Jauh satu.